राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु। प्रधानमन्त्री दाहालद्वारा योजनाको औपचारिक घोषणा। नेपाल भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न नसक्ने एमाले अध्यक्ष ओलीको दाबी। दुई मुलुक बीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्नेमा जोड। संसदको जारी अवरोध खुलाउन सत्ता गठबन्धनद्वारा एमाले सहितका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय। एमालेका कारण प्रतिनिधि सभा बन्द। भुक्तानीको माग गर्दै निर्माण व्यवसायी महासंघले गरेको सडक आन्दोलन स्थगित। माग सम्बोधन गर्न सरकारद्वारा समिति गठन। विश्वले नयाँ बहुध्रुवीय विश्व व्यवस्थाको निरन्तर सुदृढीकरण खोजिरहेको रुसी राष्ट्रपति पुटिनको तर्क। पश्चिमी राष्ट्रहरूले द्वन्द्वलाई अझ चर्काउँदै लगेको आरोप। र घरेलु टोली अस्ट्रेलियालाई पराजित गर्दै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। अब उपाधिका लागि स्पेनसँग भेट्ने। अब न्यूज विस्तारमा। सुरु गरौँ संसदको जारी अवरोध खुलाउने प्रसङ्गबाट। संसदको जारी अवरोध खुलाउन सत्ता गठबन्धनले एमाले सहितका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्षी दल लगायतका संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नहुने बताउनु भएको छ। बुधबार अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले अब कोही पनि सामाजिक सुरक्षाको दायराबाट बाहिर नहुने बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारमा रहेका श्रमिकहरू समेत सामाजिक सुरक्षाको दायरामा आएका उल्लेख गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्रको झन्डै 40देखि 50 लाखसम्मको श्रमिकहरू र मजदुरहरूलाई सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउने बताउनुभयो। श्रमिकहरू यसमा आबद्ध हुनु निकै हामी सबैको लागि खुसी र गौरवको कुरा हो। त्यसैले आजको यो शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ। र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ, मेरो पृष्ठभूमिको कारणले, मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि तपाईँलाई गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले देशमा समाजवाद निर्माण गर्नका लागि पनि सामाजिक सुरक्षाको योजनालाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रको खास गरी कृषि, निर्माण, यातायात र घरेलु श्रमिकको पक्षमा यस अभियानले गुणात्मक फड्को मार्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणका लागि एउटा महत्त्वपूर्ण संयन्त्र भएको पनि उल्लेख गर्नुभयो। संविधानकै मर्मलाई व्यवहारमा रूपान्तरण गर्न सामाजिक सुरक्षा योजनालाई विशेष प्राथमिकताका साथ अभियानका रूपमा अगाडि बढाउन पहल गरिएको हो। सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि एउटा महत्त्वपूर्ण संयन्त्र हो।
श्रमिकको पेशा र श्रमको सम्मान स्थापित गर्ने यो सामाजिक सुरक्षाको संयन्त्रमा आन्तरिक उत्पादन चक्रलाई नै सक्रिय बनाई समग्र उत्पादकत्व अभिवृद्धि गराउन सक्ने क्षमता रहेको हुन्छ भने यसले यस्तो कोषमा श्रमिकको भरोसाका आधारहरू पनि गहिरो गरी लुकेका हुन्छन्। उहाँले सामाजिक सुरक्षाको कार्यक्रम स्थायी र गुणस्तरीय हुँदै जानुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धि स्थापनाका लागि अगाडि बढिरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको मित्रतापूर्ण सम्बन्ध कसैले पनि बिगार्न नसक्ने बताउनु भएको छ। दुई मुलुक बीचको सम्बन्ध कहिले काहीँ केही कारणले दरार भए पनि सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न नसक्ने अध्यक्ष ओलीको बुझाइ थियो। नेपाल भारत मैत्री समाजले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुई मुलुक बीचको सम्बन्धलाई खटपट हुन दिनु वाञ्छनीय नहुने पनि स्पष्ट पार्नु भने अध्यक्ष ओलीले दुई मुलुक बीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्ने पनि दोहोर्याउनु भयो। उहाँले दुई मुलुक बीच सँगसँगै हिँड्नुको विकल्प नरहेको स्मरण गराउँदै केही समस्याहरू भए समाधान गर्दै अघि बढ्नुपर्ने बताउनु भयो। अध्यक्ष ओलीले न्याय र अन्तर्राष्ट्रिय उदारलाई केन्द्रमा राखेर दुई मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउन पारस्परिक सम्मानको सन्तुलन यो चिज आवश्यक छ। यसको आधारमा हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ र हामीसँगै हिँड्नु त छँदैछ। सँगै हिँड्नु त हाम्रो अनिवार्य शर्त हो, यसको कुनै विकल्प छैन। वी हेभ टु लिभ टुगेदर, त्यसको कुनै विकल्पै छैन। त्यसकारण समस्याहरू छन् भने समाधान गर्दै अगाडि बढ्नुपर्छ। त्यस अवसरमा अध्यक्ष ओलीले भारतले ठूला ठूला प्रगति गरेको उल्लेख गर्दै खुसी समेत व्यक्त गर्नुभयो। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल भारत सम्बन्धलाई नयाँ दिशा दिन जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाल भारत मैत्री समाजको काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारतमा उपलब्ध स्रोत, साधन, ज्ञान, विज्ञान र प्रविधिलाई प्रयोग गरेर विकास निर्माणमा लाग्नुपर्ने बताउनु भयो। उहाँले दुवै मुलुकमा रहेको गरिबी, बेरोजगारी, शिक्षालाई दुवै देश एक आपसमा मिलेर समाधान गर्नुपर्ने बताउनु भयो। उहाँले विकास, उद्योग, व्यापार वा कारोबारको साझेदारीको रूपमा अघि बढ्न सके मात्रै दुई देशले सोचेको विकास निर्माण हुन सक्ने बताउनु भयो। उहाँले भएका मनमुटावलाई सँगै बसेर छलफलका माध्यमबाट समाधान गर्नुपर्ने बताउनु भयो। हमारे दोनों देश के संबंधों को अब हमें नई धारा, नई दिशाएं देने की जरूरत है। वो क्या है? जो यहाँ दोनों मुल्क में उपलब्ध जो स्रोत और साधन, ज्ञान और विज्ञान और प्रविधि हैं, उनके उपयोग से हम विकास की साझा लक्ष्य को प्राप्त करें। दोनों मुल्क में जो गरीबी, बेरोजगारी और शिक्षाएं से जो पीड़ित या इनसे जूझ रहे, इनसे लड़ रहे बहुत बड़ी तादाद में हैं और नेपाल में और ज़्यादा है, इन्हें समाप्त करके हमें विकास, उद्योग, विकास, व्यापार या कारोबार की साझेदारी के रूप में तरक्की की ओर दोनों मुल्क को ले जाने की आज की आवश्यकता है। अध्यक्ष यादवले एक अर्का देशबीच एक अर्काको हितलाई समेटेर अघि बढ्न जरुरी रहेको बताउनु भयो। नेपालका नागरिकहरू भारत गएपछि फर्किँदा र भारतका नागरिक नेपालबाट फर्किँदा समस्या झेल्नु परेको भन्दै त्यसलाई समाधान गरेर अघि बढ्नुपर्ने बताउनु भयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले नेपाल र भारत मैत्रीपूर्ण सम्बन्ध
जनस्तरमै हुनुपर्ने बताउनु भएको छ। बुधबार नेपाल भारत मैत्री समाजको काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपाल र भारतको मैत्रीपूर्ण सम्बन्ध व्यापारिक र कर्मचारी तहमा मात्रै नभई दुई देशका जनताहरू एकअर्कासँग नजिक भएपछि मात्रै सुमधुर बन्ने बताउनु भएको हो। उहाँले दुई देशको मैत्रीपूर्ण सम्बन्ध व्यापारिक र कर्मचारी स्तरको मात्रै रहेर नहुने भन्दै सीमा क्षेत्रको समस्या सुधार अहिलेको आवश्यकता रहेको उल्ल्याउनु भयो। राउतले कार्यक्रमहरू मात्रै गरेर सम्बन्ध सुधार नहुने भन्दै प्राविधिक विषयहरूको पनि हल खोजिनुपर्ने बताउनु भयो। उहाँले भारत नेपालको मैत्रीपूर्ण सम्बन्धको लागि सन् 2012मा दिल्लीको जनस्तरमा अनसन बसेको बताउनु भयो। उहाँले सो समयमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई 13 बुँदे ज्ञापन पत्र समेत बुझाएको स्मरण गर्दै सीमा क्षेत्रको समस्या हल गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। जुन एउटा सीमा क्षेत्रमा मैले समस्याहरू पाएँ, म त अलिकति आश्चर्यचकित भएँ कि अमेरिका जाँदाखेरि यस्तो समस्या हुँदैन, बेलायत जाँदाखेरि यस्तो समस्या हुँदैन, अनि हजार वर्ष सम्बन्ध रहेको दुई देश बिचमा खुल्ला सिमाना हुँदाखेरि हामी जाँदाखेरि यस्तो समस्या हुने भन्ने अलिकति आश्चर्यचकित भएको हुनाले मैले त्यो कुराहरू ध्यानाकर्षण गराउनको लागि दिल्लीको जन्तर मन्तरमा दुई देशको सम्बन्ध बिचमा अनसनै बसेको थिएँ मागहरू राखेर, र त्यति बेला मैले 13 पेजको लामो ज्ञापन पत्र पनि तत्कालीन अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ श्रीमान मोदीजीले मैले हस्तान्तरण गरेको थिएँ त्यहाँ। राउतले भारतीय स्वतन्त्रता आन्दोलन शान्तिपूर्ण रूपमा भएको भन्दै यो आन्दोलनले विश्वमै लोकतन्त्रको सन्देश दिएको बताउनु भयो। त्यसैगरी नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भारतको विरोध गर्नु नेपालको राष्ट्रियवाद नभएको बताउनु भएको छ। बुधबार नेपाल भारत मैत्री समाजको आयोजनामा 76औं भारतीय स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सांसद केसीले विक्रम सम्वत 2017 सालपछि नेपालको राष्ट्रवाद नै भारत र कांग्रेसको विरोध गर्नु हो भने भाष्य बनेको बताउनु भयो। अहिले पनि कहिलेकाहीँ भारतको विरोध गर्नु नै नेपालको राष्ट्रवाद हो भनी सम्झिने गरिएको भन्दै त्यो गलत भएको बताउनु भयो। हामीहरू खास गरेर 17 साल पछिको एउटा परिस्थिति यसरी जन्मियो। टोटल त्यो तत्कालीन पञ्चायती व्यवस्थाको विरोधमा सशस्त्र सङ्घर्षदेखि विभिन्न प्रकारका सङ्घर्षको निम्ति भारतीय क्षेत्रलाई आधार बनाएर चाहिँ हाम्रा नेता सुवर्ण शमशेर लगायत बसेको स्थितिमा तत्कालीन परिवेश चाहिँ के भयो भने नेपालको राष्ट्रवाद भने नै भारत विरोधवाद र काङ्ग्रेस विरोधवादको रूपमा जन्मियो। चाहिँ हामी कहिलेकाहीँ भारत विरोधवाद नै नेपालको राष्ट्रवाद हो कि भनेर सम्झन्छौँ, त्यो होइन। उहाँले नेपाल भारत बीचको सम्बन्ध राजनीतिक बन्धनले मात्रै बाँधिएको नभई धर्म, संस्कार, संस्कृति, परम्परा र आपसी मान्यताहरूबाट एक अर्कामा जोडिएको बताउनु भयो। उहाँले दुई देशका बीचमा देखिएका समस्याहरूलाई पारस्परिक आत्मविश्वासका साथ सहअस्तित्व र सम्मानको बाटोबाट हल गर्नुपर्ने बताउनु भयो। यसैगरी नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालसँगको भारतको सम्बन्धलाई हिमालय झैँ उचाइमा पुर्याउने काम गरिरहेको बताउनु भएको छ। बुधबार नेपाल भारत मैत्री समाजको काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारत बीचको सम्बन्ध सदियौँदेखि चलिरहेको र अझै सम्बन्ध विस्तार गर्दै जान भारत अघि बढिरहेको बताउनु भयो। उहाँले केही समय अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा पनि भारत र नेपाल बीचको सम्बन्ध बढाउन नै बढी जोड दिएको बताउनु भयो। प्रधानमंत्री ओली ने अभी जिक्र किया कि किस तरह नेपाल की सारी नदियां भारत में जाती हैं, और उस संदर्भ में उन्होंने जिक्र किया इनलैंड वाटरवेज का। तो इस विजिट में जो भ्रमण हुआ था उसमें हमने एक नई ट्रांजिट ट्रीटी पे हस्ताक्षर किए हैं, जिसके द्वारा इनलैंड वाटरवेज भारत की इनलैंड वाटरवेज का प्रयोग किया जा सकेगा नेपाल के द्वारा, और दोनों देशों के बीच में व्यापार और अर्थव्यवस्था और सुदृढ़ की जा सकेगी।
उहाँले भारत अबको 5 वर्षमा विश्वको तेस्रो ठूलो अर्थव्यवस्था भएको मुलुक बन्ने दावी गर्नुभयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेकअघि हेडलाइन्स न्युज। श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु, प्रधानमन्त्री दाहालद्वारा योजनाको औपचारिक घोषणा। नेपाल भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न नसक्ने एमाले अध्यक्ष ओलीको दावी। दुई मुलुक बीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्नेमा जोड। संसदको जारी अवरोध खुलाउन सत्ता गठबन्धनद्वारा एमाले सहितका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय। एमालेका कारण प्रतिनिधि सभा बन्द। भुक्तानीको माग गर्दै निर्माण व्यवसाय महासङ्घले गरेको सडक आन्दोलन स्थगित, माग सम्बोधन गर्न सरकारद्वारा समिति गठन। विश्वले नयाँ बहुध्रुवीय विश्व व्यवस्थाको निरन्तर सुदृढीकरण खोजिरहेको रुसी राष्ट्रपति पुटिनको तर्क। पश्चिममा राष्ट्रहरूले द्वन्द्वलाई अझ चर्काउँदै लगेको आरोप। र घरेलु टोली अस्ट्रेलियालाई पराजित गर्दै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। अब उपाधिका लागि स्पेनसँग भेट्ने। ब्रेकपछि पुनः स्वागत छ निज नेपालमा। अब बाँकी न्युज। नेपालका लागि भियतनामी राजदूत नै एन थान हाईले भियतनामीहरू लुम्बिनी र सगरमाथा आउन इच्छुक रहेको बताउनु भएको छ। बुधबार नेपाल भियतनाम चेम्बर अफ कमर्सले राजदूत हाईको स्वागतका लागि आयोजना गरेको कार्यक्रममा बोल्दै राजदूत हाईले यस्तो बताउनु भएको हो। राजदूत हाईले भियतनामीहरू नेपालको लुम्बिनी मात्रै नभएर गौतम बुद्धको जन्मभूमि लुम्बिनी तथा अन्य पर्यटकीय क्षेत्रमा आउन इच्छुक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा धेरै पर्यटकीय गन्तव्यहरू रहेको भन्दै नेपालका ट्राभल एजेन्सीहरूले प्रोत्साहन गर्न सक्नुपर्ने बताउनुभयो। Asians is very important. The promotion of the awareness of both for Vietnam and Nepal is important. For now, Vietnamese people interested in Lumbini, but I think with the increasing in terms of GDPs and all, people will be more interested in not only Lumbini, but going to Everest. Going to other places of interest, beautiful destinations in Nepal. So I need to work with you, the travel agencies in Nepal, to promote Nepal in Vietnam as well. भियतनामका लागि कन्सुलर राजेश काजी श्रेष्ठले नेपालको पर्यटन प्रबन्धन गर्न लुम्बिनी भियतनाम सिधा उडान पहल गरिदिन राजदूत हाईलाई आग्रह गर्नुभयो। उहाँले नेपाल भियतनाम सम्बन्ध थप विस्तार तथा पर्यटन प्रवर्धन गर्न दुवै देशबीच सिधा उडान आवश्यक रहेको बताउनुभयो। As a tourist, as a Buddhist or businessman, even we have a connectivity to Australia, even Japan, Korea, even other countries. So there is many opportunity of having always full of your flight, Excellency. Do not worry for that. That's why we request for Excellency to have a flight for Nepal to Vietnam, and the connectivity is the most where we can increase our trade and our either import, export or investment or IT field. उहाँले नेपाल र भियतनाम दुवै देशबीच व्यापार, लगानी, कृषि, पर्यटन, सांस्कृतिक सम्बन्ध लगायतका क्षेत्रमा सहयोग आदान प्रदान हुन आवश्यक रहेको पनि बताउनुभयो। सुन तस्करी अनुसन्धानका लागि उच्चस्तरीय समितिको माग गर्दै एमालेले साउन 10 गतेदेखि संसद चल्न दिएको छैन। यसबीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले विगतकोमा गरेको संसद विघटन सही थियो भन्दै नेता कार्यकर्तालाई
नअल्मलिन आग्रह गर्न थाल्नु भएको छ। अदालतले संसद विघटन बदर गरेकोमा किन ओली त्यसलाई स्वीकार गर्न सक्नुहुन्न? कहिले संसद विघटन गर्ने त कहिले संसद चल्न नदिने एमाले यो संसद पनि विघटन होस् भने चाहन्छ त? हेर्नुहोस् यो रिपोर्ट। सर्वोच्च अदालतले 2077 पुस 5 को संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय बदर गरेको थियो अनि पुनस्थापित संसदको बैठक 13 दिन भित्रै बोलाउन सर्वोच्चले परमादेश जारी गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासले संसद विघटन असंवैधानिक भएको फैसला सुनाएको थियो। अदालतको फैसलामा भनिएको थियो प्रतिनिधि सभाको विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेका निश्चित पूर्वावस्थाहरूको अभावमा तथा संविधानको आधारभूत मर्म, मूल्य र मान्यता प्रतिकूल सम्मानीय प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनका लागि सम्मानीय राष्ट्रपति समक्ष गर्नुभएको मिति 2077-9-5 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। ओलीले दुई पटक विघटन गरेको संसद पुनस्थापना भई नयाँ सरकार बनी अर्को चुनावपछि नयाँ संसद आइसकेको छ। तर 3 वर्षपछि पनि एमाले अध्यक्ष ओली संसद विघटन गर्ने निर्णय सही भएको भन्दै ओकालत गर्न थाल्नु भएको छ। उहाँले तत्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाइएको भन्दै आफूले संसद विघटन गरिदिएर सो डोरी छिनाल दिएको बताउनु भएको छ। हामीले पुस 5 गते प्रतिनिधि सभाको विघटनको सिफारिस गर्यौं, विघटन गर्यौं। हामीले ठिक ठानेर गर्यौं, ठिक भनेर गर्यौं, ठिक थियो र गर्यौं, नगरी नहुने थियो र गर्यौं। बिल्कुलै समसामयिक कदम चाल्यो, होइन भने हाम्रो आन्दोलन ध्वस्त हुन्थ्यो। ध्वस्त पार्ने षड्यन्त्र भएको थियो। त्यस षड्यन्त्रलाई हामीलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यो डोरी हामीले छिनाल्दियौँ। पुस 5 गतेको कदम भनेको त्यही, हामीलाई झुन्ड्याएर मार्ने जुन डोरी उनीहरूले बनाएका थिए त्यो डोरी हामीले काट्दियौँ। सर्वोच्चको संवैधानिक इजलासले गरेको फैसलाप्रति ओली अझै असहमत हुँदै आउनु भएको छ। कहिले पशुपतिमा जलहरी प्रकरणको छानबिन गर्न माग गर्दा एमाले संसद अवरोध गर्यो भने नक्कली शरणार्थी प्रकरणमा पार्टीका सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी हुँदादेखि नै सरकारको विरोध गरेको थियो। त्यसैगरी आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह दिल्ली समेत धाएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा पनि एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै सदन अवरोध गरेको थियो। एमालेका कारण संसद अवरुद्ध हुँदा मिटर ब्याजीलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेशले निष्क्रिय भएको थियो। यसअघि जति पटक जुन माग राखेर एमाले सदन अवरोध गर्यो ती कुनै माग पूरा भएनन् र पछि त्यत्तिकै सदन खोल्न सहमत भएको थियो। अहिले पनि एमाले अध्यक्ष सहित एमाले जनहरू सरकारलाई छारष्ट गाली गरिरहेका छन्। यता सत्ता गठबन्धनले सुन तस्करी अनुसन्धानका लागि छुट्टै समिति गठन नगर्ने निर्णय गरिसकेको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाइसकेपछि विश्वासको मत लिने दिन संसदमा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले विगतको संसद विघटन सही निर्णय भएको बताउनु भएको थियो। त्यसपछि ओलीसँग झस्किएर प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण परिवर्तन गर्नु भएको थियो। अर्थात् कांग्रेस, एकीकृत समाजवादी लगायतका दलको गठबन्धन बनी एमाले सत्ताबाट बाहिरिनु परेको थियो। अहिले पनि ओलीका अभिव्यक्ति सुन्दा कतै एमाले यो संसद पनि कार्यकाल पूरा नहुँदै संसद विघटन चाहन्छ कि भन्ने आशंका बढेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक भनेर संसद विघटन गर्ने ओलीको निर्णय बदर गरेको कुरालाई अहिले पनि किन सही निर्णय भन्दै ओलीले भन्न थाल्नु भएको हो त? यसबाट के बुझिन्छ भने एमाले अहिले पनि संसद विघटनको पक्षमा छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। समितिका पदाधिकारीहरूकै कारण मध्य प्रदेश अन्तर्गत रहेको दलित विकास समिति काम गर्न नसकी निष्क्रिय भएको छ।
जनकपुर धाममा दलित जनकल्याण युवा क्लबद्वारा आयोजित प्रदेश दलित सशक्तिकरण ऐन नियमावली कार्यान्वयनको अवस्था र चुनौती विषयक छलफल कार्यक्रममा सहभागी वक्ताहरूले यस्तो आरोप लगाएका हुन्। कार्यक्रमका प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष नाथु प्रसाद चौधरीले बजेट छुट्याए पनि दलित विकास समितिका पदाधिकारी तथा कर्मचारी बीचको समन्वय र सहकार्य अभावले समिति निष्क्रिय भएको बताउनुभयो। न कोही एक्जिस्टेन्सको कुरा छ, न समन्वय छ, सहअस्तित्व साझेदारी सहकार केही पनि छैन। एक्लै गरेर हुने भएको भए त दलित विकास समितिमा त्यत्रो पदाधिकारी किन हुन्थ्यो? अब एक अर्कामा फुट्छ, कोहीसँग कोही कसैसँग पुरै गर्न चाहँदैन, आफ्नै मादलको तालमा हिँडिराख्नु भएको छ भनेपछि यसरी गाउँका काम हुन्छ। कार्यक्रमका शिक्षा तथा समाज कल्याण मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भण्डारीले समितिका पदाधिकारीहरूले आफ्नो काम र कर्तव्य बिर्सेको आरोप लगाउनुभयो। यो मेरो एनजिओलाई चाहियो, यो उसको एनजिओलाई चाहियो, यो त्यसको एनजिओलाई चाहियो, त्यसरी हुन्छ कार्यक्रम? कार्यक्रम भनेको नेपालको प्रचलित ऐन छ, कानुन छ, त्यो अनुसार चाहिँ टेन्डर आह्वान हुन्छ हैन, त्यो अनुसार सेलेक्सन गर्ने एउटा प्रक्रिया छ। जसको सेलेक्सन हुन्छ त्यसले गर्छ र त्यसको चाहिँ सही रूपमा चाहिँ त्यसले कार्यान्वयन गर्छ कि गर्दैन अनुगमन गरौँ न। सूचना निकालेको छ मेरो एनजिओ परेन भनेर चाहिँ उजुरी दिएको छ, बन्द गरेको छ। कार्यक्रममा सहभागीहरूले दलितहरूको उत्थान तथा विकासका लागि ऐन बने पनि हालसम्म कार्यान्वयनमा आउन नसक्दा दलितको अवस्थामा सुधार आउन नसकेको गुनासो गरेका थिए। गत वर्ष दलित विकास समितिका नाममा 36 करोड र यस वर्ष 12 करोड बजेट छुट्याएको छ, तर कामै छैन भन्दै पदाधिकारी पन्छिने गरेका छन्, जबकि ऐनमा 15 वटा काम गर्न सकिने व्यवस्था रहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सरकार कटिबद्ध भएर लागेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्रसङ्घको आयोजनामा काठमाडौँमा भएको कार्यशालामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले दिगो विकासका लक्ष्य हासिल गर्न सरकारले कटिबद्ध भएर काम गरिरहेको बताउनु भएको हो। उहाँले दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्र विकास साझेदारी संस्था र नागरिक समाजको भूमिका अग्रणी रहने बताउनु भयो। दिगो विकासका लक्ष्यहरू कार्यान्वयनको अनुगमन संसदीय समिति र महालेखा परीक्षकको कार्यालय लगायतका अन्य निकायद्वारा गरिँदै आएको बताउनु भयो। उहाँले दिगो विकासका लक्ष्य प्राप्तिका लागि संस्थागत रूपमा संयन्त्र बनाएको पनि बताउनु भयो। उहाँले सरकारले उत्पादन, रोजगार, कृषि र उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भयो। उहाँले सामाजिक क्षेत्रमा नेपालले प्रगति गरेको बताउनु भयो। नेपालमा 5 वर्ष मुनिका प्रत्येक 4 जना मध्ये 1 जना बालबालिका पुड्कोपना हुने गरेको अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रत्येक 100 जनामा बालबालिका मध्ये 100 जना बालबालिका मध्ये 25 जनामा पुड्कोपना देखिने गरेको हो। विज्ञहरूका अनुसार बालबालिकाको खानपानमा कमी र उमेर अनुसार पोषणको अभाव भयो भने पुड्कोपना देखिन्छ। न्युज नेपालसँग कुराकानीमा थापाले पुड्कोपनाको प्रमुख कारण पोषणको अभाव रहेको भन्दै घर परिवार सचेत हुँदा कुपोषणमा सुधार आउने बताउनु भयो। त्यसैगरी कुपोषणविद विनिता पन्तले कुपोषण र पुड्कोपना हुन नदिन मातृ पोषण कार्यक्रम आवश्यक रहेको बताउनु भयो। उहाँले गर्भावस्थामा आमालाई र बच्चा जन्मिसकेपछि बच्चालाई पोषणको अभाव हुन नदिने पुड्कोपनाको समस्या नआउने बताउनु भयो। उहाँले बच्चालाई पर्याप्त मात्रामा पौष्टिक तत्त्व पुग्नुपर्ने बताउनु भयो। सरकारवालाहरूले पोषण बहुआयामिक क्षेत्रसँग जोडिएकाले पोषणमा सुधार ल्याउन सरकारले दीर्घकालीन योजना ल्याउनुपर्ने औल्याउनु भयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
गरेका कामको भुक्तानी सहितका विभिन्न माग राखेर साउन दोस्रो हप्तादेखि सडकमा आएका निर्माण व्यवसायीहरू सरकारले छलफलमा बोलाएपछि आन्दोलन नगर्ने निर्णयमा पुगेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले मङ्गलबारदेखि तेस्रो चरणको आन्दोलन सकिएको र अब सरकारले समस्या समाधान गर्न बनाइएको समितिमा सहभागी हुने गरी सडक आन्दोलन स्थगित गरिएको जनाएको छ। एक रिपोर्ट। काम गरेको भुक्तानी र सबै आयोजनाको एकमुष्ट म्याद थप लगायतका माग राख्दै आन्दोलनमा उत्रिएका निर्माण व्यवसायीका समस्या समाधान गर्न सरकारले बल्ल चासो दिएको छ। व्यवसायीको समस्या समाधान गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव डाक्टर दामोदर रेग्मीको संयोजकत्वमा समिति बनेको छ। कार्यदललाई आगामी 15 दिनभित्र सरोकारवालासँग छलफल, परामर्श र समन्वय गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यता ढिलै भए पनि सरकारले समिति मार्फत माग सम्बोधनका लागि अग्रसरता लिएपछि साउन दोस्रो हप्तादेखि सडकमा आएका निर्माण व्यवसायीहरू आन्दोलन नगर्ने निर्णयमा पुगेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले मङ्गलबार तेस्रो चरणको आन्दोलन सकिएको र अब सरकारले समस्या समाधान गर्न बनाएको समितिमा सहभागी हुने गरी सडक आन्दोलन स्थगित गरिएको जनाएको छ। छलफलका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट औपचारिक पत्र आएपछि महासङ्घको मङ्गलबार सम्पन्न कार्य समिति बैठकले अध्यक्ष रवि सिंहको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। महासङ्घले सरकारबाट छलफलका लागि बोलाइनु सकारात्मक भएको ठहर गर्दै माग पूरा नभएसम्म साङ्केतिक प्रदर्शन मात्र गर्ने जनाएको छ। जस अन्तर्गत 77 जिल्लाका सङ्घहरूले बुधबारदेखि आआफ्नो कार्यालयमा महासङ्घको 9 बुँदे मागसहितको ब्यानर राखेका छन्। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र आन्दोलनरत निर्माण व्यवसायीबीच गत सोमबार अर्थ मन्त्रालयमा छलफल भएको थियो। छलफलका क्रममा हालसम्म भएको कामबाट सिर्जित दायित्वको भुक्तानी दिने र बाँकी रहेको काम अघि बढ्न नसक्ने अवस्था देखिएमा सरकारले त्यस्ता आयोजनाको ठेक्का तोड्ने अर्थमन्त्री महतले बताउनु भएको थियो। 80-81 मा जुन विनियोजन भएको छ त्यसबाट नै दिन सक्ने, त्यसबाट दिनस्, काहीँ चाहिँ विनियोजनै भएको छैन अथवा चाहिँ दिन सकिने अवस्था छैन भने त्यसको पनि फेरिस्त हामीलाई पेश गर्नुहोस्। हामी काम गरेको सबैले पाउनुपर्छ। हामी जसरी पनि त्यो चाहिँ दायित्व चाहिँ पुरा गर्छौँ र भुक्तानी गर्छौँ। निर्माण व्यवसायीहरू भने रकम भुक्तानी गर्ने काम अर्थमन्त्रीको होइन भनिरहेका छन्। अर्थमन्त्रीले देशभरका निर्माण कार्यको बजेट निकासा र बजेट सुनिश्चितता गर्नुपर्ने नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह बताउनुहुन्छ। निर्माण कार्यहरूको बिल भुक्तानी गर्ने काम चाहिँ अर्थमन्त्रीज्यूको होइन। अर्थमन्त्रीज्यूको काम चाहिँ बजेट निकासा गर्ने हो र कुन कुन कार्यालयमा कति कति बजेट चाहिन्छ भनेर कार्यालयहरूले माग गरे अनुसार अर्थमन्त्रीज्यूले चाहिँ बजेटको निकासा गर्नु पर्यो। अब प्रत्येक नेपालभरि हुने निर्माण कार्यको चाहिँ बिल भुक्तानी गर्ने काम चाहिँ अर्थमन्त्रीज्यूले गर्यो भने अहिले जति प्रगति भएको छ त्यो अनुपातमा पनि प्रगति हुँदैन। निर्माण व्यवसायीहरूले गरेका कामको भुक्तानी, सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन, अव्यावहारिक माइलस्टोनसँगै उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर्नुपर्ने लगायतका माग सरकारसँग राख्दै आएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वले नयाँ बहुध्रुवीय विश्व व्यवस्थाको निरन्तर सुदृढीकरण खोजिरहेको बताएका छन्। मस्कोमा अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी 11औं सम्मेलनलाई सम्बोधन गर्दै पुटिनले बहुध्रुवीयतातर्फ विश्वव्यापी परिवर्तन आवश्यक रहेको बताएका हुन्। उनले अधिकांश देशहरू आफ्नो सार्वभौम सत्ता दाबी गर्न र आफ्नो राष्ट्रिय हित, परम्परा, संस्कृतिको रक्षा गर्न तयार रहेको पनि बताए। उनले बहुध्रुवीय विश्व व्यवस्थाले सामाजिक, आर्थिक, प्राविधिक र वातावरणीय चुनौतीहरूको समाधान गर्न मद्दत गर्ने बताए। उनले हाल विश्वभर नयाँ द्वन्द्व उस्काउने र विद्यमान द्वन्द्वलाई बढाउने प्रयास गर्नेहरूले राष्ट्रहरूलाई विभाजन गरी फाइदा लिन खोजिरहेको बताए। युक्रेनमा अरबौं डलर लगानी गर्दै किभलाई उपकरणहरू आपूर्ति गरेर पश्चिमी राष्ट्रहरूले द्वन्द्वलाई अझ चर्काउँदै लगेको र अन्य देशहरूलाई यसमा तानिरहेको पुटिनले बताए।
निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद शिवजी। दर्शकबिन अब लागौं आजका खेलकुद गतिविधितर्फ। आरसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संघले बुधबार एक कार्यक्रम गरेर मलेसिया जाने टोलीको बिदाई गरेको हो। नेपाललाई जिताउने गरी खेल्ने र यो पटक धेरै प्रेसर रहेको कप्तान रुबिना छेत्री बेलबासेले बताइन्। नेपाली टोलीले पहिलो पटक ब्याटिङ प्रशिक्षण पाएको छ, त्यसैले पनि टोली निकै उत्साहित छ। इंग्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार आयोजक अस्ट्रेलियालाई 3-1 गोल अन्तरले पराजित गर्दै इंग्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको हो। यसअघि 3 पटकसम्म सेमिफाइनलमा सीमित भएको इंग्ल्यान्डले पहिलो पटक फाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफमा 36औं मिनेटमा गोल गर्दै इंग्ल्यान्डले 1-0 को अग्रता बनाएको हो। तर 63औं मिनेटमा पेनाल्टी बक्स बाहिरबाट इंग्ल्यान्डका दुईवटा डिफेन्डरलाई बिट गर्दै स्याम किरीले अस्ट्रेलियाका लागि गोल फर्काइन्। एलेसिया रुसोले 86औं मिनेटमा अर्को गोल गर्दै इंग्ल्यान्डलाई 3-1 ले जिताउँदै फाइनलको दिशा देखाएका हुन्। इंग्ल्यान्डले फाइनलमा स्पेनसँग खेल्नेछ। फाइनल खेल भदौ 3 गते हुनेछ। अलराउन्डर बेन स्टोक्सले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट लिएको सन्यास फिर्ता लिएका छन्। बुधबार विश्वकपको पूर्व सन्ध्यामा स्टोकले सन्यास फिर्ता लिएका हुन्। स्टोक्स इंग्ल्यान्डको टेस्ट टोलीको कप्तान हुन्। विश्वकप अघि इंग्ल्यान्डले न्युजिल्यान्डसँग एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दैछ। सम्भवतः यही श्रृङ्खलाबाट उनी एक दिवसीय टोलीमा फर्कनेछन्। 32 वर्षीय स्टोकले सन् 2019 को एक दिवसीय विश्वकप र 2022 को टी20 विश्वकप इंग्ल्यान्डले जित्दा शानदार प्रदर्शन गरेका थिए। पाकिस्तानका तीव्र गतिका बलर वाहाब रियाजले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। बुधबार उनले आफ्नो टिमबाट सन्यासको घोषणा गरेका हुन्। उनले 15 वर्षे पाकिस्तानको राष्ट्रिय टोलीबाट क्रिकेट खेलेका छन्। रियाजले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे पनि फ्रेन्चाइज क्रिकेटलाई भने निरन्तरता दिनेछन्। नेपालका 4 खेलाडीले कजाकिस्तानमा हुने 22औं आइटिएफ तेक्वान्दो विश्व च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। आगामी अगस्त 18 देखि 27 तारिकसम्म कजाकिस्तानको अस्तानमा 22औं आइटिएफ तेक्वान्दो विश्व च्याम्पियनसिप सुरु हुँदैछ, जहाँ नेपाल समान 2 पुरुष र महिला खेलाडीले क्वार्टर फाइनलतर्फ प्रतिस्पर्धा गर्न लागेका हुन्। महिला 47 केजी तौल समूहमा रुबिना खड्का र 52 केजीमा सुस्मिता थापाले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा भने पुकार केसीले 64 केजी मुनि र अजय बुढा मगरले 68 केजी तौल समूहमा नेपालका तर्फबाट चुनौती प्रस्तुत गर्दैछन्। कजाकिस्तानमा हुने विश्व च्याम्पियनसिपमा सहभागी हुन जाने 8 सदस्यीय नेपाली टोलीलाई बुधबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बिदाई गरेका थिए। सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले पछिल्लो समय नेपाली खेलकुदको विकास भइरहेको उल्लेख गर्दै त्यसमा नेपाली खेलाडीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताए। नेपाली टोली बिहिबार कजाकिस्तानतर्फ प्रस्थान गर्नेछ। हस्त दर्शकबिन खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौं स्टुडियो 1 तर्फ। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु। प्रधानमन्त्री दाहालद्वारा योजनाको औपचारिक घोषणा। नेपाल भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न नसक्ने एमाले अध्यक्ष ओलीको दाबी। दुई मुलुक बीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गर्नुपर्नेमा जोड। संसदको जारी अवरोध खुलाउन सत्ता गठबन्धनद्वारा एमाले सहितका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय। एमालेका कारण प्रतिनिधि सभा बन्द। भुक्तानीको माग गर्दै निर्माण व्यवसायी महासंघले गरेको सडक आन्दोलन स्थगित। माग सम्बोधन गर्न सरकारद्वारा समिति गठन। विश्वले नयाँ बहुध्रुवीय विश्व व्यवस्थाको निरन्तर सुदृढीकरण खोजिरहेको रुसी राष्ट्रपति पुटिनको तर्क। पश्चिमी राष्ट्रहरूले द्वन्द्वलाई अझ चर्काउँदै लगेको आरोप।
र घरेलु टोली अस्ट्रेलियालाई पराजित गर्दै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। अब उपाधिका लागि स्पेनसँग भिड्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।